यदि तपाईहरु इमो युजर हुनुहुन्छ र तपाईले इमो अकाउन्टमा कुनै पनि व्यक्तिलाई डिलिट या ब्लक गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आजको यो भिडियोमा तपाईहरुलाई इमो अकाउन्टमा कसरी कुनै पनि व्यक्तिलाई डिलिट गर्न सकिन्छ या ब्लक गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु इमो युजर हुनुहुन्छ र इमो अकाउन्टमा कुनै पनि व्यक्तिलाई डिलिट या ब्लक गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी कुनै पनि व्यक्तिलाई डिलिट या ब्लक गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले आफ्नो इमो अकाउन्टमा कुनै पनि साथीलाई या कुनै पनि व्यक्तिलाई डिलिट या ब्लक गर्नको लागि तपाईले आफ्नो मोबाइल फोनमा रहेको इमोलाई ओपन गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा इमो ओपन भइसकेको छ। अब तपाईले ह्यानेरबाट जुन व्यक्तिलाई डिलिट या ब्लक गर्न चाहनुहुन्छ तपाईले त्यो व्यक्तिलाई ह्यानेर यसरी सिलेक्ट गर्नुहोस्। अब तपाईले त्यो व्यक्तिलाई ह्यानेर सिलेक्ट गरिसकेपछि अब तपाईको इमो अकाउन्टमा त्यो व्यक्तिको ह्यानेर यस्तो अप्सन देखाइ। अब तपाईले ह्यानेर त्यो व्यक्तिको प्रोफाइल नाममा क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ जुन तपाईले ह्यानेर हेर्न सक्नुहुनेछ। र अब तपाईले यो व्यक्तिलाई डिलिट या ब्लक गर्नको लागि तपाईले माथि दिएको थ्री डट देख्न सक्नुहुन्छ। तपाईले यो थ्री डटमा क्लिक गर्नुहोस् र तपाईको मोबाइल फोनमा एउटा अर्को इन्टरफेस खुल्नेछ जुन तपाईले ह्यानेर हेर्न सक्नुहुन्छ। अब तपाईले ह्यानेरबाट ब्लक या डिलिटलाई धेरै आसान तरिकाले इनेबल गरेर तपाईले त्यो व्यक्तिलाई डिलिट गर्न सक्नुहुन्छ र तपाईले ब्लक गर्न सक्नुहुनेछ जुन तपाईले ह्यानेर हेर्न सक्नुहुन्छ। यदि तपाईले त्यो व्यक्तिलाई ब्लक गर्न चाहनुहुन्छ भने तपाईले ब्लकको अप्सनलाई अन गर्नुहोस् र तपाईले एस गर्नुहोस् र यो व्यक्ति ब्लक भइसकेको छ। यसरी तपाईले त्यो व्यक्तिलाई ब्लक गर्न सक्नुहुन्छ। यदि तपाईले त्यो व्यक्तिलाई डिलिट गर्न चाहनुहुन्छ भने तल दिएको डिलिटको अप्सनमा क्लिक गरेर तपाईले यो व्यक्तिलाई ह्यानेरबाट डिलिट पनि गर्न सक्नुहुनेछ। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो इमो अकाउन्टबाट कुनै पनि व्यक्तिलाई धेरै आसान तरिकाले ब्लक गर्न सक्नुहुन्छ र तपाईले त्यही व्यक्तिलाई त्यहाँनिर डिलिट पनि गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।